तपाईकै व्यथा तपाईकै कथामा आवाज दिने कार्यक्रम सँगसँगै। नमस्कार अनि आत्मीय स्वागत छ तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकहरूमा। म कुमार हेरी सदाको बसाइ जस्तै आज पनि तपाईँको माझमा निरन्तरता दिन उपस्थित भइसकेको छु। हामीलाई कहाँ कसरी सुन्दै हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अन्त्यसम्म हेरेर दिनुहोला। आज हामी तपाईँको माझमा फेरि उपस्थित भएका छौँ। वाचन भइरहेको कथा गरिब शीर्षकमा रहेको नेपाल कार्कीले लेख्नुभएको यो कथालाई निरन्तरता दिन आज उपस्थित भएका छौँ भाग 4 लिएर। हामीलाई यो कथा उपलब्ध बनाउनु भएको नेपाल कार्की जाजरकोट नेपालको ठेगाना भने हाल प्रवासमा हुनुहुन्छ। अब अगाडि उहाँले लेख्नुभएको सत्य घटनामा आधारित सीमा पहाडीका प्रवासी नेपालीसँग सम्बन्धित गरिब कथा भाग 4। आजभोलिको जमाना त फेसबुकको छ। यसो नयाँ कपडा लायो, मिठो खाना खायो, शरीरै नदेखिने गरी गहना लगायो अनि सबैलाई देखाउनलाई होला फेसबुकमा राख्यो। अझै भएन भनेर 200-300 जनालाई ट्याग गर्यो, उर्लापातै पो हुन्छ। तर मलाई भने कसैसँग केही गुनासो छैन, जसले जे सुकै गरोस्। तर यहाँ गाह्रो त हर्केकी बुढी जस्तो अनि हर्के जस्तालाई पो हुन्छ। त्यही भएर होला हर्केको बुढी घरभन्दा बाहिर निस्कन्न नमानेको, कतै रङ्ग रमिता हुँदा जान नमानेको। छोरी चेलीको पनि आफ्नै पीडा छुट्टै हुन्छ। तर हामीले जे जस्तो सुकै परिस्थितिलाई पनि हाँसी सामना गर्ने शक्ति भने बनाउनु पर्छ। त्यही शक्ति नभएर होला हर्केको बुढी र हर्केको रेस्लिङ चल्ने गरेको। हर्के बिचारा पढ्ने समयमा लभ गरी बस्यो, सानै उमेरमा विवाह गर्यो अनि जिम्मेवारीको शिकार हुन पुग्यो। यस्तो पीडित हर्केले म जस्तो महापीडितलाई के फोन गरेर सम्झिन्थ्यो र हर्केको त आशै लागेन। अनि अरू कोही साथीले पनि के सम्झे होलान् र। नेपालमा पनि साथी सङ्गी त धेरै थिए। कोही खरदार, कोही सुब्बा, अधिकृत, डाक्टर, इन्जिनियर, आर्मी, पुलिस, व्यापारी, उद्यमी अनि पोलिटिसियन बनिसकेका थिए। केही गर्न नसकेका, केही बन्न नसकेका म जस्ताहरू पनि वैवाहिक बन्धनमा बाँधिसकेका थिए। कसैलाई फुर्सद थिएन, मैले पनि नगरेको त कहाँ हो र केही बन्नलाई। तर भने जस्तो भविष्य बनाउन सकिन। देशमा चलिरहेको नातावाद, कृपावाद, भ्रष्टाचार जस्ता मौलाएका नराम्रा विकृतिले कहिलेसम्म फस्ने हो देश भ्रष्टाचारको जालोमा सम्झिँदा पनि दुःख लागेर आउँछ। मेलोमेसोमा लागेका साथीहरूलाई कहाँ फुर्सद थियो होला र। म प्रवासीलाई सम्झिने, त्यही पनि पसिनामा अभाव समस्यामा डुबिरहेका प्रवासी म सुन्दर भविष्य निर्माण गर्नको लागि धेरै मेहनत र कोसिस गरेर, तर कोसिस गरे पुगेन। मलाई सम्राट नेपोलियनको अर्थी असम्भव भन्ने शब्द मूर्खहरूको शब्दकोशमा मात्र हुन्छ भन्ने उक्तिलाई मान्दै मैले ब्याजमा ऋण तानी पढेँ। तर हाम्रो नेपाल जस्तो भ्रष्ट राजनीति भएको देशमा राम्रा मान्छेले अवसर अनि ठाउँ पाउँदैनन्। हाम्रो देशमा राम्रा मान्छे बिक्दैनन्, हाम्रा मान्छे बिक्छन् भन्ने भनाइलाई मेरो जीवनमा पनि सिद्ध भयो। देश बदल्छौँ, समाज रूपान्तरण गर्छौँ भनेर सत्तामा जानेहरू खाली आफू अनि आफन्तलाई बदल्ने, आफू चिल्लाकार अनि सुकिला महलमा बस्ने, कालो कोट अनि कालो प्यान्ट लगाएपछि हर कोहीको मन पनि कोट प्यान्ट जस्तै कालो भइदिन्थ्यो। जुन राजनीतिक दल सरकारमा गए नि छिटो समाजमा भएका केही बुद्धिजीवी अनि समाजका शक्तिशाली व्यक्तिहरूलाई आफ्नो हातमा लिन्थे अनि अगाडि चुनावको लागि आफ्नो जित सुनिश्चित गरिन्थ्यो। समाजका लागि केही गर्ने र गरिरहेका व्यक्तिहरू
सरकार शक्ति पहुँच बाहिर हुन्थे। उनीहरूको हरेक ठाउँबाट खुट्टा तानिन्थ्यो। देशका लागि केही गर्नेहरूको सधैँ जय होस् भन्नेहरू सोझा निमुखा गरिब, शोषित, पीडित अनि मजदुरहरू हुन्थे। जोसुकै राजनीतिक दल सरकारमा गए पनि उसले राम्रो काम गरे पनि नराम्रो गरे पनि भ्रष्टाचारी, दलाली, देश लुटेरा अनि सोही दलालका झोले कार्यकर्ता, गुन्डाहरूको समर्थन पाइरहन्थ्यो अनि सरकारमा रहेका कुनै पदमा रहेको जिम्मेवारी व्यक्तिहरू भ्रष्टाचारमा लिप्त हुन्थे। सरकार बाहिर रहेको प्रतिपक्ष दलको एउटै उद्देश्य हुन्थ्यो, खालि सरकारको नराम्रो आलोचना गर्ने, राम्रो कामको प्रशंसा नगर्ने, राम्रा काम कुराहरूमा समर्थन नगर्ने। सरकारले राम्रा काम कुराहरू गरेको पटक्कै ठिक नमान्ने, जसरी भए पनि खुट्टा तान्ने बाहेक अरू उद्देश्य हुँदैन थियो। सरकारमा नरहेका व्यक्तिहरू, राजनीतिक दलहरूको पनि देश बनाउने, समाज रूपान्तरण गर्ने, देशको मुहार फेर्ने, गरिब जनताहरूको हितमा काम गर्ने उद्देश्य पटक्कै हुन्थेन। यस्ता राजनीतिक दलहरूको उद्देश्य केवल एक मात्र हुन्थ्यो, जसरी भए पनि सरकारलाई अलोकप्रिय बनाउने, कमजोर बनाउने, अर्को पटकको चुनावमा आफूले बाजी मार्ने, आफ्नो हातमा सत्ता शासन शक्ति देश लगेर बर्मालुट मचाउने, आफू कुर्सीमा जाने, कुर्सी कब्जा गर्ने अनि शासक बन्ने अनि जनतालाई गुलाम बनाउने, आफू ठुलो बन्ने, कुर्सीमा बसेर अपराधी, भ्रष्टाचारी, कालोबजारी, दलाली, हत्यारा, बलात्कारी, गुन्डा, शोषक, पुँजीपति वर्गको रक्षा गर्ने, गरिब जनताहरूको रगत चुस्ने, विकसित मुलुकहरूमा सामान्य मजदुर, पौष्टिक भोजन, उच्च शिक्षा, स्वास्थ्य, उपचार जस्ता सामान्य आधारभूत आवश्यकताहरू सजिलै पूर्ति गर्न सक्छन्, गाडी चढ्न सक्छन्, बिहान बेलुका माछा, मासु, दही, दुध, फलफुल जस्ता पौष्टिक खानेकुराहरू खान सक्छन्, जस्तो मन लाग्यो त्यस्तै कपडा फेर्न सक्छन्, छोराछोरीको उच्च शिक्षा प्रदान गर्न सक्छन्, देश विदेश घुम्न सक्छन्, टन्नै पैसा कमाउन भलै नसक्लान्, आफ्ना दैनिकी गुजारा चलाउन कुनै समस्या नै हुँदैन। हाम्रो देश नेपालमा भने सबै राजनीतिक दल, समूह अनि व्यक्तिहरूको एउटै नारा हुन्छ, निःशुल्क स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत जस्ता आधारभूत आवश्यकताहरू सबै निःशुल्क प्रदान गर्नेछौँ। जसको पनि भनाइ यही हुन्छ। कति मिठो सपना बाँड्छन् है। आफू ठाउँमा नपुगुन्जेल पुगेपछि पछाडि फर्केर हेर्दैनन्, फर्के पनि लात हान्छन्। भोका नाङ्गा गरिब जनताको छातीमा आपद विपद पर्दा, चाहे त्यो भुइँचालो होस्, चाहे त्यो बाढी होस्, चाहे त्यो कुनै महामारी होस्, त्यस्तो आपतकालीन अवस्थामा बाहिर देशबाट आएको सहयोग, अनुदान होस् वा आफ्नो देशको ढुकुटी होस्, जनताको नाममा जनतालाई राहत स्वरूप उपलब्ध नगराएर आफै सिनो माथिको गिद्ध परे जस्तै गरी लुछी खान्छन्। नेता जस्तो पवित्र नाममा कलङ्कको राज छ। देश दुखी भने, गरिब दुखी भने एक छाक मिठो खाना अनि दसैँ तिहारमा एक सोरो फेर्न देशै छोडेर बिर्सिनुपर्छ। यस्तो सङ्कट झेलिरहेका छौँ हामीले। यो सबै समस्यामा यस समस्यामा हामीलाई अरूले पारेको होइन, हामी आफूले आफैलाई पारेका हौँ। हामी सचेत भएर एकजुट भएर गरिबहरूको सधैँ रगत चुसेर मस्ती गर्न पल्केका जुकाहरूलाई खबरदारी गर्न सकेको भए यस्तो परिमाण भोग्नुपर्ने थिएन। हामी आफ्नो खुट्टामा आफै बन्चरो हान्छौँ। हामीले गरेको ज्याला मजदुरीको पैसा समेत उठाउन सक्दैनौँ। हामी कति लाचार, कमजोर, कायर छौँ। आज देश गरिबी, बेरोजगारी, भ्रष्टाचारी, अपराधीमा जकडिएको छ। त्यसको कारण कोही हो त सिर्फ हामी जनता नै हौँ। हामी चिन्न सक्दैनौँ समाज
देशका लागि केही गर्न अनि देशका लागि केही गर्ने व्यक्तिहरू हामी जिउँदै मरेका लास भएका छौँ। हरेक ठाउँमा अन्याय, अत्याचार, शोषण, दमन, भ्रष्टाचार भइरहेको छ। तर हामी भ्रष्टाचारीलाई नमस्कार हजुर भन्न, हाम्रो नेता भन्न बाध्य छौँ। 21औं शताब्दीमा पनि नउठेका हामी नेपाली कहिले उठ्ने हो, कहिले जाग्ने हो, कहिले देशको मुहार फेर्ने हो। देश लुटिएको छ, देश गरिबीले, बेरोजगारीले थन्थिलो परेको छ। कतै उद्योग धन्दा, कलकारखाना स्थापना भएका छैनन्। सबै युवाहरू देश बाहिर आफ्नो कलकलाउँदो जवानी आफ्ना लागि अनि देशका लागि केही गर्ने शक्ति कौडीको भरमा बेच्न बाध्य छन्। आफ्नै देशमा केही गर्नलाई गतिलो बजार व्यवस्थापन पनि छैन। नेपालमा बडो मेहनतका साथ तरकारी उत्पादन गर्यो। बाहिरीबाट कुहिएको विषादीयुक्त तरकारी आयात गरेर नेपालमा उत्पादन गरेको भन्दा धेरै सस्तो मूल्यमा बिक्री गरेपछि नेपाली किसान उठ्नै नसक्ने गरी थला पर्छन्। यसरी हरेक क्षेत्रका व्यापारी, उद्योग व्यवसायहरू धराशयी हुन्छन् अनि व्यापार गर्दा लागेको ऋण तिर्न विदेश हानिनुपर्छ। फेरि ऋण नै तानेर। यस्तो दुर्दशा नहुन दिन सरकारले कृषिलाई सहुलियत दरमा ऋण उपलब्ध गराएर सही बजार व्यवस्थापन गरिदिएको भए देशको अरबौं खरबौं रुपैयाँ खाद्यान्न सामग्रीको लागि बाहिर जानबाट रोकिन्थ्यो अनि देशको विकासको लागि केही रूपमा टेवा पुग्थ्यो। त्यो पैसाबाट पहाडी भेगमा फलफुल बगैँचाहरू निर्माण गरी देशलाई फलफुलमा आत्मनिर्भर बनाउन सकिन्थ्यो। नेपाल जस्तो सानो देशलाई साँच्चीकै विकास गर्न चाह्यो हो भने स्थिर राजनीति अनि जनताहरूको आफ्नो देशप्रतिको माया, कर्तव्यबोध हुने हो भने देश बन्न 5 दशक पनि लाग्दैन। हामीले हाम्रा राजनीतिज्ञहरूलाई छाडा बनाएका छौँ। हामी जनता बाघ अनि राजनीतिज्ञ स्याल हुनुपर्ने ठाउँमा त्यसको विपरीत भएको छ। अब हामी जाग्नुपर्छ, उठ्नुपर्छ। हरेक कोहीले देशप्रतिको आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। प्रत्येक व्यक्तिले भ्रष्टाचार विरुद्ध खरो आवाज उठाउनुपर्छ। आफ्नै पार्टी, आफ्नै समूह भित्रका भ्रष्टाचारीको पनि भण्डाफोर गर्नुपर्छ। भ्रष्टाचारी कुनै देश हुँदैन, कुनै पार्टी हुँदैन। यो त क्यान्सर रोगको कीटाणु हो। जहाँ भेटाउँछ त्यहाँ बिस्तारै पार्टीको जीवन होस्, देशको जीवन होस्, बिस्तारै पीडा दिँदै आफू आनन्द लुट्दै सिद्ध्याएर छोड्छ। मैले पनि आर्थिक अभावका कारण आफ्नै देशमा केही गर्न सकिनँ। म मात्र होइन, म जस्ता लाखौँ लाख युवाहरू यस्तै अव्यवस्थित राजनीतिक व्यवस्थाका कारण विदेश हानिनु परेको छ। विदेशमै ज्यान गुमाउनेहरू पनि लाखौँ छन्। विदेशमा लाखौँ चेलीबेटीहरू बिचल्लीमा परेका छन्। कतिपय बेचिएका छन्, शारीरिक शोषणमा परेका छन्। मैले पनि देश त्यसै छोडेको होइन। यसो सम्झन्छु, आफ्ना विगतका सङ्घर्षहरू साह्रै मन पोल्छ, साह्रै दुःख लाग्छ। त्यतिखेर पढ्नका लागि लिएको ऋण अझै पनि तिर्न सकेको छैन। कहिलेसम्म तिर्ने हो पत्तो छैन। कहिलेकाहीँ त वर्षको ब्याज पनि चुक्ता गर्न सकिँदैन। साउको त पुरै छोडौँ, आँखाभरि आँसु भरिन्छ, मन भारी हुन्छ। पीडा भुलाउनलाई कोही साथी नभेटाएपछि मैले अहिलेको सबैभन्दा नजिकको प्रिय साथी मोबाइललाई हातमा लिन्छु। नेपालबाट आएको मिसकलको रातो अक्षर अझै मेटिएको थिएन। सबै साथीहरूलाई सम्झे, कसैको सम्झिने छाँटकाँट थिएन। अनि यसो घरको याद आयो। घरबाट अरू कसैको मोबाइल मागेर फोन गरेकी त घरमा कोही बिरामी भयो कि आमा बुवा छोरा छोरी प्यारी मन
आत्तिन्छ, यताउति हेर्छु अनि कोही देख्दिनँ। टाउको भारी हुन्छ, मोबाइलमा ब्यालेन्स चेक गर्छु, पैसा छैन भनेर सूचना जारी गर्छ। अनि पकेटमा हात हाल्छु, पहिला एउटा कापीको पाना जस्तो खोस्टा हात लाग्छ, मन आत्तिन्छ। अघि त भर्खर 100 रुपैयाँ पकेटमा राखेको जस्तो लाग्छ। आफूले आफैलाई क्वेसन सोध्छु, कहाँ हरायो होला, कता गयो होला। रन्थनिन्छु अनि राम्ररी हेर्छु, पैसा त डल्लो परेर कागतीको दाना जस्तै भइसकेको रहेछ। एकछिन हातमा लिन्छु अनि खुसी हुन्छु, रमाउँछु। हवस् त, तपाईँलाई कस्तो लाग्यो गरिब कथा भाग 4? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र अगाडिका श्रृङ्खलाहरू सुन्न पाउनुभएको छैन भने जिआरके अनलाइन मिडिया सर्च गर्नुहोला र त्यहाँ गएर तपाईँले अगाडिका श्रृङ्खला र अन्य भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई अनुरोध छ, जिआरके अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला र जोडिनुहोला। तपाईँको सल्लाह सुझाव अनि प्रतिक्रियाले हामीलाई अगाडि बढ्न हौसला दिनेछ। तपाईँकै सल्लाह सुझाव प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। हामीलाई कथा उपलब्ध बनाएर साथ दिनुहुने नेपाल कार्की सरप्रति आभार व्यक्त गर्दै, हामीलाई अन्त्यसम्म सुनेर हेरेर साथ दिनुहुने तपाईँ श्रोता र दर्शकहरूमा आभार व्यक्त गर्दै अर्को श्रृङ्खलासम्मको लागि म कुमारहरि पनि छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।